यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। माधव कुमार नेपालको ग्रीन सिग्नल पछि आयो पार्टी फुटाउने अध्यादेश। 20%ले दल विभाजन गर्न सक्ने गरी राष्ट्रपति समक्ष सिफारिस। माधव नेपाल पछि सरकारमा जाने भएपछि ओली पक्षका 4 जना सांसद बैठकमै छिरे। अन्ततः माधव कुमार नेपाल पक्षले भन्यो, ओलीले ढोका बन्द गरिसके, अब हामी नयाँ पार्टी दर्ता गर्दैछौँ। पूर्व प्रधानमन्त्री ओलीकी पथमा देउबा। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने तयारी हुँदा एमालेमा खैला बैला। नेकपा एमालेलाई नै विभाजन गर्न सरकारले अध्यादेश ल्याउँदैछ, हामी पूर्ण रूपमा प्रतिवाद गर्छौँ। प्रदीप कुमार गेवाली। आफूपक्षको बैठकमा माधव कुमार नेपालको आक्रोशपूर्ण सम्बोधन। ओली नसुध्रिदिने प्रश्न भइसक्यो। केन्द्रीय सदस्यहरूलाई माधव कुमार नेपालले फोन गर्दै भने, पार्टी आजै दर्ता हुन सक्छ, तयार रहनुहोला। केपी शर्मा ओलीका कारण अन्ततः एमाले फुटेको घोषणा। माधव नेपाल नयाँ पार्टी दर्ता गर्दै सरकारमा सहभागी। र दल विभाजन सम्बन्धी राष्ट्रपति भण्डारीको यति ठुलो घोषणा देउबा सरकारको मुटु काम्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। आफ्नो सरकार टिकाउन अन्ततः 20% केन्द्रीय सदस्य वा सांसदहरूले चाहेमा दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो नेतृत्वको सरकारको बहुमत टिकाइराख्न थोरै संख्यामा पनि दल विभाजन गर्न सक्ने प्रावधान सहितको अध्यादेश जारी गर्ने निर्णय मन्त्री परिषदबाट गराएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज मंगलबार बसेको मन्त्री परिषद बैठकले दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति कहाँ सिफारिस गरेको एक मन्त्रीले जानकारी दिएका छन्। गत वैशाखमा केपी शर्मा ओलीले यस्तै गरी दल विभाजनका लागि अध्यादेश ल्याउँदा त्यसको विरोधमा उत्रिने देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव नै अहिले उस्तै प्रकृतिको अध्यादेश ल्याउने योजनाका मुख्य नेतृत्व बनेका छन्। देउबालाई अध्यादेश ल्याउनका लागि दाहाल, नेपाल र यादवको उत्प्रेरणा छ। अध्यादेश ल्याउने सरकारको निर्णयसँगै अब फुटको डिलमा पुगेको नेकपा एमाले विभाजनको कानुनी आधार तयार भएको छ। त्यस्तै जसपाभित्र पनि आधिकारिकता गुमाइसकेको महन्त ठाकुर लगायतका नेताहरूलाई बाहिरिनका लागि ढोका खुलेको छ। उक्त अध्यादेशको नेकपा एमालेको स्थायी कमिटीले प्रतिवाद गरेको छ। एमाले स्थायी कमिटीको मंगलबार बसेको बैठकले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई सरकारको कदमको विरुद्धमा र पार्टीको एकतामा उभिन आह्वान गरेको छ। सरकारले सुरुमा 30% राखेर अध्यादेश ल्याउने तयारी गरेको थियो, तर जसपाका नेताहरूले आफ्नो पार्टीलाई समेत सहज हुने गरी अध्यादेश ल्याइदिन प्रधानमन्त्रीसँग आग्रह गरेपछि सरकारले 20% राखेर अध्यादेश ल्याएको हो। जसपामा संघीय संसदमा रहेका 34 सदस्य मध्ये ठाकुर पक्षमा प्रतिनिधि सभाका 12 सदस्य छन्। यो संख्या कुल सांसद संख्याको 35% हो, तर पार्टी विभाजन गर्दा कतिपय सदस्य नजान सक्ने अनुमानका आधारमा जसपाका नेता महन्त ठाकुरले नै 20% राखेर अध्यादेश ल्याउन आग्रह गरेका थिए। यस विषयमा छलफल गर्न ठाकुरपक्षीय नेताहरू बिहानै बालुवाटार पुगेका छन्। प्रधानमन्त्री नेउपाले कानुन मन्त्री, महान्यायाधीश वक्ताहरूलाई बालुवाटारमै बोलाएर अध्यादेशको मस्यौदा तयार पारेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले एमालेलाई एक बनाउने प्रयास अन्त्य भएको बताएका छन्। आज सिंहदरबारमा आफू निकट केन्द्रीय सदस्यहरूको बैठकमा नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई कारबाही गरेर निर्वाचन आयोगमा पत्र पठाइसकेको दावी गरेका छन्। ओलीले कारबाही नै गरेको पत्र आयोगमा पठाइसके, तपाईहरू केको एकता भनिराख्नु भएको छ। नेपालको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने, तपाईहरू कुरै नबुझी एकता भनिरहेको
भनिराख्नु भएको छ। अब त्यसको कुनै अर्थ छैन। मंगलबार सिंहदरबारमा नेपाल समूहका नेताहरूको बैठक बसिरहेकै बेला च्यासली स्थित तुलसीलाल स्मृति भवनमा एमाले स्थायी कमिटी बैठक बसेको थियो। बैठकका निर्णयबारे पत्रकारहरूलाई जानकारी गराउँदै एमाले प्रवक्ता प्रदीप कुमार गेवालले सरकारले एमाले फुटाउन अध्यादेश ल्याएमा प्रतिवाद गर्ने बताएका छन्। उनले राजनीतिक दल सम्बन्धी ऐन संशोधनका लागि अध्यादेश तयार भइसकेको र दल विभाजनका लागि 20% थ्रेसहोल्ड राखिएको दाबी गरेका थिए। नेपाल पक्षका नेताहरूमाथि फुटका गतिविधिमा लागेको आरोपमा कुनै कारबाही गर्ने निर्णय भएको हो भन्ने प्रश्नमा गेवालले भने त्यसबारे छलफल भएको छ, निर्णय भने केही भएको छैन। दर्शकबिन त्यसैगरी नेकपा एमालेको माधव कुमार नेपाल पक्षले अध्यक्ष केपी शर्मा ओलीले एकताको ढोका बन्द गरिसकेकाले नयाँ पार्टी दर्ता सुरु गरिएको जनाएको छ। सरकारले खुकुलो प्रावधान सहित दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेपछि नेपाल पक्षले त्यसलाई सदुपयोग गर्दै नयाँ पार्टी दर्ता अघि बढाउने भएको हो। वरिष्ठ नेता माधव कुमार नेपालले पनि नयाँ पार्टी दर्ताका लागि आफू निकट नेताहरूसँग टेलिफोनबाट परामर्श गरिरहेका छन्। टेलिफोनबाट परामर्शपछि नेपालले आफू निकट सांसद र केन्द्रीय सदस्यहरूसँग अहिले सिंहदरबारमा बैठक डाकेका छन्। अब नयाँ पार्टी दर्ता गरेर अघि बढ्ने हो। आजका मितिसम्म मिल्ने प्रतीक्षा गर्यो, तर अध्यक्ष ओलीले एक्लै वक्तव्य निकालेर अलमलाउने मात्रै गरिरहे। नेपाल निकट नेता जगन्नाथ खतिवडाले भने एक्लै वक्तव्यबाजी गर्नुभन्दा केपी ओलीले माधव नेपालसँग संयुक्त अध्यक्ष र संयुक्त हस्ताक्षर गर्न तयार भएको भए आज मिलिसकिन्थ्यो। नेता खतिवडाले त्यसो नगर्नका लागि अझै समय रहेको पनि बताएका छन्। हामीले भने जस्तो गर्नका लागि ओलीलाई बुद्धि आओस्, हाम्रो चाहना भनेको त्यो दुईजना मिले त सकियो नि, उनले भने। तर अब त्यो हुने र गर्ने स्थितिमा केपी ओली छैनन्, त्यसैले हामी अब छिटै नयाँ पार्टी दर्ता गर्दैछौँ। नेपाल पक्षले मिल्ने बाटो बन्द गरेर ओलीले विधान संशोधन मार्फत अधिकारहरू आफूमाथि केन्द्रित गरेको आरोप लगाएका छन्। माधव नेपाल पछि भोलि नै सरकारमा सहभागी हुने भएको छ। आज साँझसम्म पार्टी दर्ता भएमा भोलि नै 6 मन्त्रालय सहित देउबा सरकारमा सहभागी हुने दाबी गरेको छ। दर्शकबिन त्यसैगरी अफगानिस्तानबाट कुवेत हुँदै 127 जना नेपाली काठमाडौँ आइपुगेका छन्। कुवेती विमान कम्पनी जजिरा एयर चार्टर गरेर उनीहरू काठमाडौँ आइपुगेका हुन्। अफगानिस्तान स्थित अमेरिकी दूतावासमा कार्यरत उनीहरू अमेरिकाले गरेको चार्टर उडानबाट काठमाडौँ आइपुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार आज बिहान 10:16 जाँदा उक्त जहाज काठमाडौँ विमानस्थलमा अवतरण गरेको हो। अमेरिकी एयरफोर्सले उद्धार गरेर कुवेत पुर्याएकाहरू आज काठमाडौँ आएको बताइएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेको संसदीय दल र स्थायी कमिटीको बैठक आज बस्ने भएको छ। मंगलबार दिउँसो 3 बजे बानेश्वरमा संसदीय दल र आज बिहान 11 बजे तुलसीलाल स्मृति भवनमा स्थायी कमिटी बैठक बसिरहेको छ। सरकारले गैराती 12 बजेदेखि दुवै प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन अन्त्य गरेपछि अध्यादेश ल्याउन लागेको भन्दै तरङ्ग फैलिएको छ। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले एमाले र जनता समाजवादी पार्टी जसपा फुटाउन अध्यादेश ल्याउने विषयमा छलफल गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार साँझ एक विज्ञप्ति जारी गर्दै ओलीले एमाले र एमालेको संसदीय दलमा विभाजन गर्ने कुनै पनि बहाना र षड्यन्त्र क्षममा नहुने बताएका छन्। केही समय यता नेकपा एमाले र अन्ततः नेपाली कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्ने र समाप्त पार्न खोज्ने गम्भीर षड्यन्त्र भइरहेको हामीले देखि भोगिरहेका छौँ। पूर्व घोषित प्रतिबद्धता विपरीत प्रतिनिधि सभाको चालु अधिवेशन हठात अन्त्य गरेर राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने र नेकपा एमालेलाई विभाजन गर्ने षड्यन्त्र गरिँदैछ। ओलीले विज्ञप्तिमा उक्त कुरा लेखेका छन्। नेकपा एमाले र यस पार्टीको संसदीय दलमा विभाजन गर्ने कुनै पहल बहाना वा षड्यन्त्र पार्टीका लागि मान्य र क्षममा हुन सक्दैन। तसर्थ पार्टीका सम्पूर्ण नेता कार्यकर्ता र प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सदस्यहरूलाई पार्टी वा संसदीय दल विभाजनका प्रयासहरू विरुद्ध दृढताका साथ उभिन अपिल गरिएको छ। त्यसैगरी सरकारले पार्टी फुटाउन सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश आज ल्याउने सम्भावना बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार बिहानदेखि यसका लागि पार्टी नेताहरूसँग बालुवाटारमा छलफल तीव्र पारेका छन्।
अध्यादेशमा 25 वा 30% सांसद वा केन्द्रीय सदस्यले चाहे दल विभाजन गर्न सक्ने प्रारम्भिक प्रस्ताव देखिएको छ। देउबाले यही प्रयोजनले अपराह्न मन्त्री परिषदको बैठक बस्न सक्ने भन्दै मन्त्रीहरूलाई समेत जानकारी पठाइसकेको स्रोतले जनाएको छ। बैठकको समय भने तय भइसकेको छैन। विभाजनका लागि आवश्यक सङ्ख्या 25 वा 30 कति राख्ने भन्नेमा पनि नेताहरूबीच सहमति जुट्न बाँकी रहेको छ। मन्त्री परिषद बैठकमै यसको टुङ्गो लगाउने तयारी भएको छ। काङ्ग्रेस निकट स्रोतका अनुसार सरकारलाई मजबुत बनाउन अध्यादेश ल्याउने पर्ने बाध्यता भएकाले देउबा यसतर्फ अगाडि बढेका हुन्। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा विरोध हुन सक्ने भएकाले यसलाई तत्कालीन आवश्यकताका रूपमा बुझेर सरकारले गर्ने निर्णयहरूमा सहयोग गरिदिन उनले नेताहरूसँग आग्रह समेत गरेका छन्। स्रोतका अनुसार आजै मन्त्री परिषदबाट अध्यादेश ल्याउने निर्णय भई राष्ट्रपति समक्ष सिफारिस हुन सक्छ। राष्ट्रपतिले अध्यादेश तत्कालै जारी गर्ने नगर्ने यकिन भने भएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले यसअघि शेरबहादुर देउबाकै नेतृत्वको सरकारले गरेको केही सिफारिसलाई अध्ययनका लागि भन्दै केही समय अल्झाएर राखिदिएको दृष्टान्त पनि देखिन्छ। बालुवाटारमा अध्यादेश जारी गर्ने विषयमा छलफल चलिरहँदा सब प्रमुख प्रतिपक्षी दल एमाले र सत्तारूढ जसपा पनि आन्तरिक छलफलमा जुटेको छ। एमालेको संस्थापन पक्षले बिहान 11 बजे स्थायी कमिटी र दिउँसो 3 बजे संसदीय दलको बैठक डाकेको छ। एमालेको असन्तुष्ट माधव नेपाल समूह पनि सरकारमा सहभागी हुने तयारीमा जुटेको छ। अध्यादेश आउने भएपछि यो समूह पनि देउबालाई बैठकमा बोलाएको हो। दल विभाजन सम्बन्धी अध्यादेश आए एमाले र जसपा औपचारिक रूपमा फुट्ने स्थितिमा पुगेको छ। अध्यादेशका अन्तिम ड्राफ्ट बनाउन देउबाले कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई निर्देशन दिएका छन्।